हाम्रो प्रमोद सिलवालज्यूलाई पनि यो दुःखदको घडीमा हाम्रो महाभूकम्पका लागि राहतका लागि सहयोग गरिदिनु भएका हाम्रा प्रमोद सिलवालज्यूलाई सानो मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्छु। त्यो उर्लेनी गाविसमा महाभूकम्प गएकोमा उर्लेनी गाविसमा यहाँ सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट नमस्कार गर्दछु। तपाईहरुलाई यो सामान अब अलिक थोरै ल्याएको छु, हामीले धेरै त ल्याएको छैन। अहिले हामीले 120 बोरा चामल मात्रै ल्याएको छु। अलिकति खानेकुराहरू अलिकति बच्चाहरूलाई अलिकति सानो खानेकुराहरू ल्याएको छौँ। अब यसलाई अलिक तपाईहरु सबैजना मिलेर दिइदिनु होला। नपुगेका सामानहरू अलिक अझ पुगेन भने अब फेरि हामी अर्कोचोटि अब कति पुग्दैन तपाईँहरूले फेरि भन्नु होला, हामीलाई भन्नु होला। पुगेन भने फेरि अर्कोचोटि अब हामीले अरू सबैले नजिक ठाउँमा सुगम ठाउँ मात्रै बाँडिरहेको छ। अब हामीले त्यो दुर्गम ठाउँ छानेर हामी यो व्यक्तिगत तर्फबाट गरेर कुनै सङ्घ संस्थाबाट हामीले गरे होइन, यो हामीले व्यक्तिगत तर्फबाट ल्याएको हो। फेरि तपाईँहरूलाई पुगेन भने अलिक सामान पुगेन भने तपाईँले फेरि भन्नु होला। अहिले हामीले हाम्रो साथीहरूले 120 धुरी मात्रै छ भन्यौँ। त्यस कारण 120 धुरीको लागि मात्रै लिएको। अब हामीले यहाँ हेर्दाखेरि चाहिँ मान्छेहरू धेरै देख्यौँ। धेरै देख्दाखेरि अब हामीले यो सामान नपुग्न सक्छ। तपाईँहरूले सबैजना मिलेर लिइदिनु होला।